विशेष अतिथिज्यू र ट्याक्स महासंघ हुनुभएका अग्रज पूर्व अध्यक्ष ज्यूहरु र आज हाम्रो यो 25 औं शोकै र यो सम्मान कार्यक्रममा पालन भएका तमु बौद्ध सेवा समितिका अध्यक्ष ज्यू क्याप्टन नारायण बहादुर दाई त्यसपछि क्याप्टन अध्यक्ष ज्यूहरु द्वै मैले नाम चाहिँ अलिकति गरिसकेँ माफ गर्नुहोला त्यसपछि सम्पाल समाजका पूर्व अध्यक्ष सोल्टी विश्व गुरुङ र हालको अध्यक्ष महेन्द्रमान ज्ञानेन्द्रमान भान्जा त्यसपछि हाम्रो मैत्री बुद्ध समाजका अध्यक्ष नेत्र सोल्टी र हाम्रो तमुछोन्ती गुरुङ राष्ट्रिय परिषदको अध्यक्ष कर्ण भरेज्यू र आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका तमु बौद्ध सेवा समितिका पूर्व महासचिव डाक्टर प्रेम गुरुङज्यू लगायत सम्पूर्ण इष्टमित्रहरूलाई स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। र मिलिजुली समाजको इतिहास यहाँले सुन्नुभयो होला। हामीले 54 साल माघको 11 गते यो चाहिँ मतलब हामीले गठन गरेका हौँ। यहाँबाट थाहा छ हामीले यो औपचारिक रूपमा दर्ता गरेको छैन र अहिले चाहिँ यो विशेष गरेर मिलिजुली समाज 5 वटा गाविस केही खोला गाविस कृष्ण नानेश्वर कुन्ती भुम्ती अरू थर्का गरेर हामी चाहिँ 5 वटा गाविसम्म छरिएर रहेको इष्टमित्रहरू भेला भएको छौँ र हामीले 5 वटा गाविसदेखि लिएर हामीले अरू पनि समाज सेवा तपाईँको सबभन्दा नेपाली जनजातिमा पिछडिएको जाति नेपाल समुदायलाई पनि हामीले सेवा गर्न मौका पाएको छौँ। त्यसले गर्दाखेरि यहाँको सहयोग साथ सहयोगले गर्दाखेरि अहिले हामी आज यो हलमा भव्यताका साथ यो रथ जयन्ती मनाउन गइरहेका छौँ। यहाँको अमूल्य समय दिनुभएर यहाँ विभिन्न कार्यक्रमहरू जुन गएकोले कतिजना हामीले निमन्त्रित गरेको पाहुना आउनु भएको छैन र आज विशेष गरेर हाम्रो आदरणीय बुवा आमा काका त्यसपछि फुसाईहरू जुन चाहिँ 80 वर्षभन्दा माथि हुनुहुन्छ हामीले उहाँलाई सम्मानित गर्ने मौका पायौँ। त्यो एउटा गर्वको कुरा पनि हो र हाम्रो शुभकामना उहाँहरू अझै पनि धेरै बाँचुन् हाम्रो शुभकामना उहाँलाई र आज यसदेखि लिएर फेलोसिपसम्म गर्ने हाम्रो भाइ बहिनी छोराछोरीहरू पनि यहाँ उपस्थित हुनुभएको छ र उहाँलाई अझै उहाँको चाहिँ क्यारियरमा चाहिँ अझै राम्रो गर्दै जाउँ भन्ने पनि हामी शुभकामना दिन चाहन्छौँ र यो समाजको अग्रजहरू तपाईँको डक्टर पिएचडी डक्टर त्यसपछि हामीलाई चाहिँ आर्मीको रिटायर्ड मेजर जनरल राम काका पनि हुनुहुन्छ उहाँको फुल स्टेप उहाँले गरेको कुराहरू पनि हाम्रो भाइ बहिनी छोराछोरीले त्यो फुल स्टेपहरू पहिलाउँदै जानेछ फलो गर्दै जानेछ भन्ने आशा र विश्वास पनि गरे। यति भन्दै मिलिजुली समाजको उत्तर प्रगतिको काम गर्दै म बिदा हुन्छु। धन्यवाद।